Hello everyone, welcome to RB Smart Class. आजको भिडियोमा मैले मेट्रिसेस टपिक लिएर आएको छु। सो यसमा हामीले के हो त मेट्रिक्स के हो पहिला मेट्रिक्सलाई डिफाइन गर्छौं। A set of numbers presented in a rectangular form in rows and columns and enclosed by a square bracket is known as matrix. स्क्वायर ब्रैकेट भित्र अथवा राउन्ड ब्रैकेट पनि भन्छौं हामी। सेट अफ नम्बर्सहरुलाई स्क्वायर ब्रैकेट भित्र रेक्टेंगुलर फर्ममा हामीले प्रेजेन्ट गर्छौं भने त्यसलाई हामीले मेट्रिक्स भनेर भन्छौं। जस्तो एक्जाम्पलको लागि हेरौं त यहाँ a भनेको 2 3 4 र 1 5 6 छ। यहाँ 2 0 1 5 र 7 8 छ। अब यसको जुन साइज छ जस्तो मैले यहाँ 2/3 लेखेको छु, यहाँनिर मैले 3/2 लेखेको छु। यसको साइज कसरी थाहा पाउने त त्यसको बारेमा मैले यहाँ तलबाट एक्सप्लेन गर्छु। इच नम्बर अफ अ मैट्रिक्स इज नोन एज एन एलिमेंट। यसको जुन भित्रपट्टिको नम्बरहरु छ यसलाई चाहिँ हामी एलिमेंट भनेर भन्छौं। अब यसको साइज कसरी थाहा पाउने त नम्बर अफ रोज एन्ड कलम्स टेकन टुगेदर। रोज र कलम्सलाई सँगै लेख्ने हो। पहिला रोज लेख्ने अनि इन्टु लेखेर कलम लेख्ने नम्बर अफ रोज है त लेखियो भने यसले अर्डर और साइज त्यो मेट्रिक्स को अर्डर अथवा त्यो मेट्रिक्स को साइज को बारेमा हामीले भन्न सक्छौं। जस्तो इन द अबोव एक्जाम्पल 1 मा हामीले हेर्यौं भने यसमा के छ त रो कतिवटा छ अनि कलम कतिवटा छ। यसमा रो हामीले हेर्यौं भने एउटा रो छ R1, अर्को रो छ R2, दुईवटा रो छ। अनि कलम कतिवटा छ एउटा कलम छ C1, अर्को कलम छ C2, अर्को कलम छ C3। भनेपछि रो दुईवटा छ कलम तीनवटा छ। भनेपछि मैले अघि भने अनुसार R into C नम्बर अफ रो भनेको 2, नम्बर अफ कलम भनेको 3। सो 2/3 अर्डर को यो मेट्रिक्स भयो। त्यसैगरी यसमा हेर्ने हो भने 1 2 3 तीनवटा रो छ अनि दुईवटा कलम छ। सो यो कति अर्डर को भयो 3/2 अर्डर को भयो है। फर्स्ट 2/3 र सेकेन्ड 3/2 अर्डर को मेट्रिक्स भयो। त्यस्तै अब यसको नोटेसन मेट्रिसेस आर डिनोटेड बाइ क्यापिटल लेटर्स। मेट्रिसेसहरुलाई हामीले क्यापिटल लेटर्सले डिनोट गर्छौं भने त्यसको एलिमेन्टहरुलाई स्मल लेटर्सले डिनोट गर्छौं। विथ डबल सफिक्स नोटेसन जस्तो AIJ को फर्ममा हामीले डिनोट गर्छौं है। AIJ को I र J ले के डिनोट गर्छ त ith रो र jth कलम भनेर I र J ले डिनोट गर्छ। जस्तो एक्जाम्पलको लागि हामीले यो A11 A12 A13 A21 A22 A23 यो लेखेको कसरी हो। जस्तो A23 ले के मिनिङ दिने भयो त भन्दा यो A23 भन्ने जुन एलिमेन्ट छ यो सेकेन्ड रोमा पर्छ अनि थर्ड कलममा पर्छ। यसरी डिनोट गरेको है। जुन यसको हामीले एलिमेन्टहरुलाई नोटेसनमा फर्ममा लेख्दाखेरि अब पहिला सुरुमा रो कुन रोमा पर्छ अनि सेकेन्ड सफिक्समा चाहिँ कुन कलममा पर्छ भनेर हामीले लेख्छौं। जस्तो A23 भनेको एलिमेन्ट is an element in second row and third column। त्यस्तै A32 भन्यो भने थर्ड रो र सेकेन्ड कलम भनेर बुझ्नु पर्यो। The diagonal along which the element A11 A22 र A33 lie is called the leading diagonal। यो जुन A11 A22 र A33 छ यसलाई हामीले लीडिङ डायगोनल भनेर भन्छौं। ओके यसलाई चाहिँ हामीले लीडिङ डायगोनल भन्छौं। अब अर्को डायगोनललाई के भन्ने त भन्ने क्वेशन आउन सक्छ। यसलाई नर्मली हामीले एन्टी डायगोनल भन्छौं है अथवा यसलाई मेन डायगोनल भन्ने हो भने यसलाई सेकेन्डरी डायगोनल भनेर पनि भन्छौं। त्यसपछि नेक्स्टमा हामीसँग डिफरेन्ट टाइप्स को मेट्रिसेसहरु छ त्यसलाई म डिफाइन गर्न जाँदै छु। सो फर्स्टमा छ रो मेट्रिक्स। A matrix with only one row एउटा मात्रै रो छ भने त्यसलाई हामी रो मेट्रिक्स भनेर भन्छौं। जस्तो यसमा हेरौं त एउटा रो छ दुईटा कलम छ, एउटा रो छ तीनटा कलम छ। रो एउटा हुनु पर्यो कलम जतिवटा भए पनि फरक परेन त्यसलाई हामी रो मेट्रिक्स भन्यौं। फेरि कलम मेट्रिक्स को केसमा a matrix with only one column एउटा मात्रै कलम छ
रो जतिवटा हुँदा पनि भयो। त्यस्तो केसलाई हामी कलम मैट्रिक्स भनेर भन्छौं। जस्तो यहाँ एउटा कलम दुईटा रो, एउटा कलम तीनटा रो है। यसरी हामीले अर्डर कसरी लेख्ने, साइज कसरी लेख्ने त्यो त हामीले सिकि नै सक्यौं। अर्को छ हामीसँग स्क्वायर मैट्रिक्स, अ मैट्रिक्स कन्टेनिङ द इक्वल नम्बर अफ रो एन्ड कलम। नम्बर अफ रो र नम्बर अफ कलम इक्वल हुनु पर्यो। ओके, जस्तो 1 by 1 हामीले लेख्दाखेरि 1 into 1 लेखे पनि रिड गर्दाखेरि 1 by 1 अथवा 2 by 2 यसरी रिड गर्छौं। 3 by 3 है, रिड गर्दाखेरि चाहिँ हामीले यसरी रिड गर्छौं मैट्रिक्सको अर्डरलाई। जस्तो यहाँनिर यसको नम्बर अफ रो दुईवटा छ, नम्बर अफ कलम पनि दुईवटा छ भनेपछि यो चाहिँ स्क्वायर मैट्रिक्स अफ अर्डर 2 by 2, यो स्क्वायर मैट्रिक्स अफ अर्डर 3 by 3। यसरी हामीले अर्डर फाइन्ड आउट गर्न सक्छौं। So these are the examples of square matrices, the order of these matrices being 2 by 2 and 3 by 3। त्यसपछि नम्बर 4 मा हामीसँग छ नल और जेरो मैट्रिक्स। के हो त नल मैट्रिक्स अथवा जेरो मैट्रिक्स भनेको? अ मैट्रिक्स विथ ऑल एलिमेंट जेरो। हामीसँग भएको मैट्रिक्सको सबै एलिमेन्टहरु जेरो छ भने त्यसलाई नल मैट्रिक्स अथवा जेरो मैट्रिक्स भनेर भन्छौं। It is denoted by zero, यसलाई हामीले जेरो ले डिनोट गर्छौं। So a null matrix may or may not be a square matrix। स्क्वायर मैट्रिक्स हुनै पर्छ भन्ने चाहिँ छैन है। नल मैट्रिक्स हुनको लागि स्क्वायर मैट्रिक्स नै हुनुपर्छ भन्ने छैन। जस्तो यहाँनिर यो 2 by 2 अर्डरको भयो हैन, यो कति अर्डरको भयो त? रो दुईवटा छ, कलम तीनवटा छ। यो 2 by 3 अर्डरको भयो भनेपछि त स्क्वायर हुनै पर्छ भन्ने चाहिँ छैन। These are the example of null matrices of order 2 by 2 and 2 by 3। 2 by 2 र 2 by 3 अर्डरको जेरो मैट्रिक्स अथवा नल मैट्रिक्स। नम्बर 5 मा हामीसँग छ डायगोनल मैट्रिक्स, स्क्वायर मैट्रिक्स whose all element are zero except leading diagonal। त्यस्तो खालको स्क्वायर मैट्रिक्स जसको सबै एलिमेन्ट चाहिँ जेरो हुनु पर्यो तर लीडिङ डायगोनलको एलिमेन्ट चाहिँ जेरो हुनु भएन। हेरौं त, लीडिङ डायगोनलको एलिमेन्ट बाहेक अरु सबै एलिमेन्टहरु जेरो छ भने त्यसलाई हामी डायगोनल मैट्रिक्स। डायगोनल मैट्रिक्स हुनको लागि चाहिँ स्क्वायर मैट्रिक्स हुनै पर्छ। यहाँनिर हामीले देख्यौं स्क्वायर मैट्रिक्स छ भने मात्रै त्यो मैट्रिक्स डायगोनल हुन्छ र डायगोनल हुनको लागि डायगोनल एलिमेन्ट नन जेरो हुनु पर्यो। त्यो भन्दा बाँकी रहेको एलिमेन्टहरु सबै के हुनु पर्यो त? जेरो हुनु पर्यो है। लीडिङ डायगोनलको कुरा गरेका छौं है हामीले। यो कुरा पनि बुझौं, मैले अघि भर्खर अगाडि लीडिङ डायगोनलको बारेमा डिफाइन गरिसकेको छु। देन नम्बर 6 मा छ स्केलर मैट्रिक्स। स्केलर मैट्रिक्स हुनको लागि डायगोनल मैट्रिक्स हुनुपर्छ पहिला त, भनेको डायगोनल बाहेक अरु सबै जेरो हुनुपर्छ तर डायगोनलको एलिमेन्ट चाहिँ सेम हुनु पर्यो। all elements are equal। जस्तो यहाँ 4 4 छ, all elements। डायगोनल मैट्रिक्स भन्दाबित्तिकै लीडिङ डायगोनल त आइहाल्यो है। लीडिङ डायगोनलको सबै एलिमेन्टहरु यदि सेम छ भने त्यसलाई हामी स्केलर मैट्रिक्स भनेर भन्छौं। त्यसपछि नम्बर 7 मा छ आइडेन्टिटी और युनिट मैट्रिक्स, अ स्क्वायर मैट्रिक्स अफ एनी अर्डर। एनी अर्डर भन्दाबित्तिकै स्क्वायर मैट्रिक्स चाहिँ यहाँ बनेको छ फेरि 2 by 2 3 by 3 1 by 1 है। in which the element in the leading diagonal are 1 and rest 0। यो जुन लीडिङ डायगोनलको एलिमेन्ट सेम छ भने स्केलर मैट्रिक्स भन्छौं। सो यो स्केलर मैट्रिक्स त भयो तर एउटा पर्टिकुलर टाइप भयो के यो है। सो यसलाई चाहिँ हामी आइडेन्टिटी अथवा युनिट मैट्रिक्स भनेर भन्छौं। लीडिङ डायगोनलको एलिमेन्टहरु सेम त हुनु परिहाल्यो, सेम पनि के हुनु पर्यो त? 1 हुनु पर्यो। 2 भयो भने त्यसलाई आइडेन्टिटी अथवा युनिट मैट्रिक्स भन्न पाइएन है। सो यो यसलाई चाहिँ हामी युनिट मैट्रिक्स भन्यो। युनिट मैट्रिक्स हुँदा हुँदै यसलाई स्केलर मैट्रिक्स पनि यो त भइ नै हाल्छ। ओके, यसरी हामीले आइडेन्टिटी अथवा युनिट मैट्रिक्सलाई डिफाइन गर्यौं। नम्बर 8 मा वी हैव इक्वल मैट्रिसेस। दुईवटा मैट्रिक्स इक्वल हुनको लागि पहिला तिनीहरु सेम अर्डरको हुनुपर्छ र करेस्पोन्डिङ एलिमेन्टहरु के हुनुपर्छ त? इक्वल हुनुपर्छ। दुईवटा मैट्रिक्सको
अर्डर सेम अथवा साइज सेम हुनु पर्यो फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसन भनेको तिनीहरूको एलिमेन्ट्सहरू करेस्पोन्डिङ एलिमेन्ट्सहरू जुन प्लेसमा फर्स्ट मेट्रिक्सको एलिमेन्ट छ त्यही प्लेसमा भएको सेकेन्ड मेट्रिक्सको एलिमेन्ट पनि इक्वल हुनु पर्यो। जस्तो इक्जाम्पलको लागि हामीले यहाँनिर हेर्यौं भने 1 2 3 4 3 यता पनि 1 2 3 4 यो पनि 2/2 को छ यो पनि 2/2 को छ भनेपछि सेम अर्डर भइ नै हाल्यो। अनि करेस्पोन्डिङ एलिमेन्टहरू A11 मा यहाँ 1 छ यहाँ पनि B11 मा 1 छ A12 मा 2 छ B12 प्लेसमा 2 छ यसैगरी यहाँ पनि 3 छ यहाँ पनि 3 छ। करेस्पोन्डिङ एलिमेन्ट्सहरू सेम हुनुपर्छ इक्वल मेट्रिक्स हुनको लागि है। जस्तो अब अर्को इक्जाम्पल हामीले हेरौं यहाँ 1 2 3 4 1 2 3 4 अब यसमा अर्डर त सेम छ नि त तर यसको करेस्पोन्डिङ एलिमेन्ट इक्वल छैन। यो एउटा एलिमेन्ट मात्र इक्वल भएर हुँदैन यो त इक्वल छ तर यो 3 र यो 2 हेरियो भने यो दुईटा त डिफरेन्ट भयो। त्यो दुईटा डिफरेन्ट सबै एलिमेन्टहरू इक्वल हुनु पर्यो के एउटा दुईटा मात्र इक्वल भएर भएन त्यसलाई हामी इक्वल मेट्रिसेस भन्यौं। यो चाहिँ नट इक्वल्स टु B भयो। त्यसपछि हामीसँग छ 9 नम्बरमा ट्रायंगुलर मेट्रिक्स अ स्क्वायर मेट्रिक्स इन व्हिच all the elements below or above the diagonal are 0 is called triangular matrix। अब स्क्वायर मेट्रिक्स हुनु पर्यो पहिला ट्रायंगुलर मेट्रिक्स हुनको लागि अनि all the elements below or above the diagonal डायगोनल भन्दा माथि 0 हुनु पर्यो अथवा डायगोनल भन्दा तल यहाँ और लेखेको छ है कि त डायगोनल भन्दा तलको एलिमेन्टहरु 0 हुनु पर्यो कि त डायगोनल भन्दा माथिको एलिमेन्ट 0 हुनु पर्यो त्यसलाई हामी ट्रायंगुलर मेट्रिक्स भन्छौं। ट्रायंगुलर मेट्रिक्स पनि दुईवटा टाइप्समा हुने भयो एउटा अप्पर ट्रायंगुलर एउटा लोअर ट्रायंगुलर। अप्पर ट्रायंगुलर भनेको कस्तो त भन्दा अ स्क्वायर मेट्रिक्स इन व्हिच all the elements below the diagonal are 0 डायगोनल भन्दा तलको एलिमेन्टहरु 0 हुनु पर्यो डायगोनल भन्दा तलको सबै एलिमेन्टहरु 0 हुनु पर्यो। अब माथि के हुन्छ सँग मतलब भएन डायगोनल भन्दा तलको एलिमेन्टहरु 0 हुनु पर्यो यसले चाहिँ अप्पर ट्रायंगुलर फर्म गर्छ माथिपट्टि एउटा ट्रायंगल फर्म गर्ने भयो के माथिपट्टि एउटा जुन जुन नम्बरहरु हामी लिन्छौं त्यस माथिपट्टि चाहिँ एउटा ट्रायंगल फर्म गर्ने भयो। सो यसलाई हामी अप्पर ट्रायंगुलर। सिमिलरली डायगोनल भन्दा तलपट्टिको एलिमेन्ट 0 भयो अहिले अप्पर ट्रायंगुलरमा। लोअर ट्रायंगुलरमा चाहिँ डायगोनल भन्दा माथिको एलिमेन्टहरु 0 हुनु पर्यो डायगोनल भन्दा माथिको एलिमेन्टहरु 0 हुनु पर्यो माथिको एलिमेन्टहरु। र डायगोनलमा के हुनु पर्छ तल के हुनु पर्छ त्यो कुरा डिफाइन गरेको छैन हामीलाई डायगोनल भन्दा माथि 0 भयो भने तलपट्टि ट्रायंगल फर्म हुन्छ सो यसलाई हामी लोअर ट्रायंगुलर मेट्रिक्स भनेर भन्छौं ठीक छ है अप्पर ट्रायंगुलर एन्ड लोअर ट्रायंगुलर। अब हामीसँग अर्को छ सिमेट्रिक मेट्रिक्स। के हो त सिमेट्रिक मेट्रिक्स? अब सिमेट्रिक र स्क्यू सिमेट्रिक को कुरा आउँछ यो अलिक इम्पोर्टेन्ट पनि छ यसलाई राम्रोसँग बुझौं। अ स्क्वायर मेट्रिक्स इज सेड टु बी सिमेट्रिक मेट्रिक्स if aij equal to abi हामीले सम्झिनु पर्ने भनेको यो हो aij र aji सेम हुनु पर्छ। सो सिमेट्रिक छ भने a ट्रान्सपोज इक्वल्स टु a हुन्छ यो a ड्याश भनेको a ट्रान्सपोज हो ट्रान्सपोजलाई म फेरि पनि पछि डिफाइन गर्छु। जस्तो यो मेट्रिक्स सिमेट्रिक छ भनेर मैले एक्जाम्पलमा देखाएँ कसरी सिमेट्रिक छ त हेरौं है त। यसको A11 त A11 सँग इक्वल भइ नै हाल्छ त्यसमा प्रब्लम भएन। अब A12 को भ्यालु पनि -1 छ A21 को भ्यालु पनि -1 छ भनेपछि त aij इक्वल टु aji एउटाको लागि त सेटिस्फाई गरे नि त तर एउटाको लागि मात्रै सेटिस्फाई गरेर हुँदैन सेटिस्फाई गर्नको लागि सबैको लागि जस्तो A13 सँग A31 पनि सेम हुनु पर्यो A23 सँग A32 पनि सेम हुनु पर्यो त्यो यहाँ सेम छ नि त हेरौं त जस्तो A23 भनेको यहाँ कति छ 21 22 23 7 छ A32 भनेको पनि 7 छ सेम भयो नि त ओके। सो यहाँ निर हामीले हेर्यौं भने यो दुईवटा एलिमेन्टहरु A12 र A21 सेम छ A13 र A31 A13 र A31 सेम छ
A23 र A32 सेम छ। अब डायगोनलको त A11 A11 सँग सेम हुने कुरा भइ नै हाल्यो। यसलाई चाहिँ हामी सिमेट्रिक म्याट्रिक्स भनेर भन्छौं। अब A र त्यसको ट्रान्सपोजलाई सम गर्ने हो भने जहिले पनि त्यसले सिमेट्रिक म्याट्रिक्स दिन्छ। A प्लस A ट्रान्सपोजले जहिले पनि सिमेट्रिक म्याट्रिक्स दिन्छ। जस्तो एक्जाम्पल हेरौं नि त। एउटा A भन्ने स्क्वायर म्याट्रिक्स लिएको छु। सो स्क्वायर म्याट्रिक्समा मात्रै हामी सिमेट्रिसिटी हेर्छौं है। A भन्ने म्याट्रिक्सले यसलाई ट्रान्सपोज गर्ने। ट्रान्सपोज भनेको के हो? रोलाई कलममा चेन्ज गर्ने। फर्स्ट रो फर्स्ट कलम, सेकेन्ड रो सेकेन्ड कलम, थर्ड रो थर्ड कलममा चेन्ज भयो। अब यो दुईटालाई सम गरेर हेरौं। यो दुईटालाई सम गर्दाखेरि A प्लस A ड्याश भनेपछि हेरौं त है। A12 र A21 सेम आयो, A13 र A31 सेम आयो, अनि त्यसपछि A23 र A32 सेम आयो। सो यो के भयो त? सिमेट्रिक म्याट्रिक्स भयो। सो यो रिजल्ट हामीले सम्झिनु पर्छ, जहिले पनि ट्रू हुन्छ। A र त्यसको ट्रान्सपोजलाई सम गर्ने हो भने सिमेट्रिक म्याट्रिक्स आइ नै हाल्छ। त्यसपछि हामीसँग अर्को छ स्क्यू सिमेट्रिक म्याट्रिक्स। स्क्यू सिमेट्रिक म्याट्रिक्स र सिमेट्रिक म्याट्रिक्स यसले झुक्याउँछ धेरै टाइम। सो अलिकति राम्रोसँग ध्यान दिउँ। Aij इक्वल टु Aj हुँदा सिमेट्रिक भएको थियो, सिमेट्रिक भएको थियो है। स्क्यू सिमेट्रिक हुनको लागि के हुनु पर्यो त? Aij इक्वल टु माइनस Aj हुनु पर्यो। एलिमेन्ट चाहिँ सेम तर साइन चाहिँ अपोजिट हुनु पर्यो। यो कुरा हामीले बुझ्नु पर्छ है। यहाँ मैले लेखिदिएको छु, इफ Aij इक्वल टु माइनस Aj देन वी कल्ड इट स्क्यू सिमेट्रिक म्याट्रिक्स। यसको एउटा रिलेसन के हुन्छ? A ट्रान्सपोज इक्वल्स टु माइनस अफ A हुन्छ। त्यो पनि हामीले एक्जाम्पल लिएर चेक गर्न सक्छौं। In a skew symmetric matrix, the elements of a diagonal must be 0. यसमा चाहिँ यो एउटा आइडिया चाहिँ हामीलाई सिमेट्रिक भन्दा अलिकति डिफरेन्ट हुने भयो। डायगोनलको एलिमेन्ट चाहिँ 0 हुनुपर्छ। किन भन्दाखेरि जस्तो हामीले भर्खर भन्यौ नि Aij इक्वल टु माइनस Aj हुन्छ भनेर भन्यो हैन त। A11 इक्वल टु माइनस A11 हुन्छ भने यो A11 लाई यतापट्टि ल्याउने हो भने 2 टाइम्स A11 इक्वल टु 0। सो A11 इक्वल टु 0। त्यसैगरी A22 इक्वल टु माइनस A22 गर्यो भने पनि A22 पनि 0 आउनु पर्यो। सो डायगोनल एलिमेन्ट मस्ट बी 0, 0 हुनै पर्छ स्क्यू सिमेट्रिकको लागि। दुईवटा कन्डिसन, एउटा डायगोनल एलिमेन्ट 0 हुनु पर्यो, अर्को भनेको Aij इक्वल टु माइनस Aj। जस्तो अघि त यहाँ 1 हुँदा यहाँ पनि 1 थियो, तर अहिले यहाँ माइनस 1 हुँदा यहाँ 1 हुनु पर्यो, यहाँ प्लस भयो भने यहाँ माइनस हुनु पर्यो। एकातिर प्लस छ भने अर्कोतिर माइनस हुनु पर्यो। त्यति हो कुरा। कहाँ प्लस कहाँ माइनस भन्ने चाहिँ त्यो इम्पोर्टेन्ट भएन। एउटा प्लस छ भने अर्को माइनस। A12 मा प्लस छ भने A21 मा माइनस, A13 मा माइनस छ भने A31 मा प्लस हुनु पर्यो। यसलाई हामी स्क्यू सिमेट्रिक म्याट्रिक्स, यहाँनिर हामी नोटमा देख्न सक्छौं A माइनस A ट्रान्सपोज स्क्यू सिमेट्रिक म्याट्रिक्स हुन्छ। अघि हामीले सिमेट्रिकमा A प्लस A ट्रान्सपोज गरियो भने सिमेट्रिक आउँछ भनेको थियौं, तर अहिले हामीले A र A ट्रान्सपोजलाई सबट्र्याक्ट गर्ने हो भने स्क्यू सिमेट्रिक म्याट्रिक्स आउँछ। एउटा एक्जाम्पल हेरौं। A भनेको हाम्रो एउटा म्याट्रिक्स मैले यहाँ लिएको छु, यसलाई ट्रान्सपोज गर्यो, रो र कलम इन्टरचेन्ज गर्यो, यसलाई सबट्र्याक्ट गरेर हेर्ने हो भने स्क्यू सिमेट्रिक आयो। यहाँ 5 हुँदा यहाँ माइनस 5 आएको छ है। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। यहाँ 5 हुँदा यहाँ माइनस 5 भएको छ, अनि यहाँ माइनस 2 हुँदा यहाँ 2 भएको छ। त्यस्तै यहाँ 4 हुँदा यहाँ माइनस 4 भएको छ। यसलाई चाहिँ हामी स्क्यू सिमेट्रिक म्याट्रिक्स भन्यो है त। सिमेट्रिकमा Aij इक्वल टु Aj अनि स्क्यू सिमेट्रिकमा Aij इक्वल टु माइनस Aj हुन्छ। अब यसको अल्जेब्राहरुमा डिस्कस गर्छौं हामी। एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन बाइ स्केलरको कुराहरु गर्छौं। त्यसलाई हामी अल्जेब्रा अफ म्याट्रिसेस भनेर भन्छौं। जस्तो दुईवटा म्याट्रिक्सहरु एड हुनको लागि के हुनुपर्छ त क्राइटेरिया? द सम अफ टु म्याट्रिसेस सेम अर्डर। सेम अर्डर हुनु पर्यो पहिला त। सेम अर्डर भएन भने सम गर्न मिल्दैन है। सो A and B of the same order is a new matrix
whose each element is the sum of the corresponding element. Corresponding एलिमेन्टहरुलाई सम गर्ने। पहिला त दुईवटै जुन हामीले एड गर्न खोजिरहेको छौं त्यसको अर्डर सेम हुनुपर्छ अनि corresponding एलिमेन्टहरु सम गर्नुपर्छ। यसलाई हामी a plus b ले डिनोट गर्छौं। So the order of a plus b is same as that of a or b. सम गर्दा पनि जुन अगाडि हामीलाई दुईवटा मैट्रिक्स जुन अर्डरको छ त्यसको सम पनि त्यही अर्डरको नै आउँछ। एक्जाम्पल हेरौं त, जस्तो a भन्ने मैट्रिक्स पनि 2/2 को छ अनि b भन्ने पनि 2/2 को छ, सेम अर्डरको भयो। अब यो दुईटालाई सम गर्ने हो भने किनकि यिनीहरु सेम अर्डरको भयो नि त 2/2 को इक्वल भयो सेम अर्डर भएपछि, सो दे क्यान बी एडेड, यसलाई एड गर्न मिल्छ। अब a र b लाई सम गर्ने हो भने 1 6 सम्म सम हुने भो, 5 4 सँग सम हुने भो। करेस्पोन्डिङ एलिमेन्टहरु सम गर्नु पर्यो। 8 2 सँग सम हुने भो, 9 0 सँग सम हुने भो। यसरी हामीले प्लस गर्छौं करेस्पोन्डिङ एलिमेन्टहरुलाई र यसको अर्डर पनि 2/2 नै आयो। जुन हाम्रो अगाडि गिवन मैट्रिक्सको अर्डर थियो यसको अर्डर पनि 2/2 नै आयो। सेकेन्ड अल्जेब्रामा हामीसँग छ मल्टिप्लिकेसन अफ अ मैट्रिक्स बाइ अ स्केलर अथवा रियल नम्बर। हामीले चाहिँ मल्टिप्लिकेसन अफ अ मैट्रिक्सलाई एउटा स्केलरले अथवा रियल नम्बरले मल्टिप्लाई गर्यो भने के हुन्छ त? इफ a इज अ मैट्रिक्स अनि k भनेको चाहिँ एउटा रियल नम्बर छ, then multiplication of a by k denoted by ka is a new matrix whose each element, यो each element लाई हामीले ध्यान दिनुपर्छ। पछि डिटर्मिनेन्टमा फेरि यसरी अप्लाई गर्न पाइदैन, त्यो भएर हामीले मैट्रिक्समा स्केलरले मल्टिप्लाई गर्दाखेरि प्रत्येक एलिमेन्टलाई मल्टिप्लाई गर्छ। each element is k times the corresponding element of a. सो स्केलर मल्टिप्लिकेसन गरिसकेपछिको मैट्रिक्सको अर्डर पनि अगाडिको मैट्रिक्ससँग बराबर हुन्छ। जस्तो एक्जाम्पल हामीले हेरौं त, a भनेको यहाँनिर हामीसँग छ 2/3 को एउटा मैट्रिक्स छ, k इक्वल टु 3 छ भने ka निकाल्ने हो भने यो 3 ले अब प्रत्येकलाई मल्टिप्लाई गर्नु पर्यो के, इच एलिमेन्टलाई मल्टिप्लाई गर्नु पर्यो र यसको अर्डर पनि अफ कोर्स सेम नै हुन्छ। त्यसपछि डिफरेन्स के हुन्छ त? अघि हामीले एडिसन गरिसक्यौं भने चाहिँ डिफरेन्सको नि आइडिया सेम नै हो, सेम अर्डर हुनु पर्यो है, अनि करेस्पोन्डिङ एलिमेन्टहरुलाई सबट्र्याक्ट गर्नु पर्यो। सबट्र्याक्टिङ द एलिमेन्ट्स अफ b फ्रम द करेस्पोन्डिङ एलिमेन्ट अफ a को एलिमेन्ट करेस्पोन्डिङ एलिमेन्टबाट b को करेस्पोन्डिङ एलिमेन्ट सबट्र्याक्ट गर्नु पर्यो। यसमा एक्जाम्पल हेर्यौं भने 5 सँग 2 सबट्र्याक्ट हुन्छ, 8 सँग 3 सबट्र्याक्ट हुन्छ, करेस्पोन्डिङ एलिमेन्टहरु सबट्र्याक्ट गर्दै गयौं भने यसको पनि सेम अर्डर नै आइ नै हाल्छ। ठीक छ है, यहाँसम्म हामीले यसको अल्जेब्राहरु डिस्कस गरिरहेको छौं। जस्तो अब हामीलाई क्वेशनहरु कस्तो आउन सक्छ भन्दा राइट द साइज अर अर्डर अफ द फलोइङ मैट्रिक्स भनेर आयो। यसको अब हामीले साइज लेख्नु पर्यो। साइज अघि भर्खर हामीले डिस्कस गर्यौं नि, रो बाइ कलम भनेपछि यसमा दुईवटा रो छ, तीनवटा कलम छ भनेपछि यसको साइज कति भयो त? 2/3 भयो। यसको रो कतिवटा छ? तीनवटा रो छ, एउटा कलम छ। यसमा तीनवटा रो छ, तीनवटा कलम छ, एउटा रो छ, दुईवटा कलम छ, तीनवटा रो, दुईटा कलम, दुईवटा रो, दुईटा कलम। यदि लेख्नु भने अब साइज अथवा अर्डर लेख भनेको चाहिँ यति कुरा गरे हो। ठीक छ है, यसलाई हामीले यसै गरी जस्ट साइज अथवा अर्डर मात्रै मेन्सन गर्दै पुग्छ। त्यस्तै अब हामीले ठ्याक्कै यसको अपोजिटमा हामीलाई यो साइजहरु दिएको छ। अब यो साइज अनुसार हामीले मैट्रिक्स फर्म गर्ने। जस्तो एउटा एक्जाम्पल यो 2/3 को हेरौं त, दुईवटा रो बनाउनु पर्यो, तीनवटा कलम बनाउनु पर्यो। यसको सल्युसन हेरौं। मैट्रिक्स having the size 2/3 is दुईवटा रो, तीनवटा कलम। अब एक्जाम्पल लेख्दाखेरि हामीले नम्बरै लेखे पनि हुन्छ, 1 2 3 4 5 6 यसरी लेख्यौं भने यसमा दुईवटा रो, तीनवटा कलम छ। यसैगरी हामीले सबैको यो 1/3 को 2/1 को मजाले गर्न सक्छ। 1/3 भनेपछि एउटा रो, तीनटा कलम कस्तो खालको बन्ने भयो त? a11, जस्तो यहाँ मैले 1/3 को लेख्दिए भने a11, a12, a13 भनेर मैले लेखे भने एउटा रो छ, तीनवटा कलम छ।
अब यहाँनिर दुईवटा रो एउटा कलम भनेपछि कस्तो बन्ने भयो A11 A21 यस्तो खालको बन्ने भयो यसमा को दुईवटा रो एउटा कलम अब 3/3 त हामीले अघि पनि मेन्सन गर्यौं A11 A12 A13 A21 A22 A23 A31 A32 A33 हो यसरी हामीले जुनसुकै अर्डरको अथवा साइजको मैट्रिक्स फर्म गर्न सक्छौं अब हामीसँग नेक्स्टमा एउटा क्वेशन छ construct a 3/3 matrix whose elements are given by aij equal to 2i minus 3j यो aij equal to 2i minus 3j भन्ने हामीलाई दिएको छ यसको 3/3 को मैट्रिक्स हामीले बनाउनु पर्ने अब 3/3 को मैट्रिक्स बनाउँदाखेरि हामीले 3/3 को मैट्रिक्स त भर्खर पनि फर्म गर्यौं पहिला 3/3 को मैट्रिक्स हामीले एउटा सपोज गर्छौं A11 A12 यसै प्लेसिङकै आधारमा हामीले 3/3 को मैट्रिक्स सपोज गर्छौं अब aij equal to 2i minus 3j हामीलाई दिएको छ aij equal to 2i minus 3j यो फर्मुला दिएको छ अब हामीले a11 निकाल्नु पर्यो भने i को ठाउँमा 1 राख्नु पर्यो j को ठाउँमा पनि 1 राख्नु पर्यो भन्दाखेरि 2 minus 3 minus 1 आयो हो यसैगरी हामीले प्रत्येक एलिमेन्ट को भ्यालुहरु निकाल्छौं a11 मा i को ठाउँमा 1 j को ठाउँमा 1 राख्यौं a12 मा i को ठाउँमा 1 j को ठाउँमा 2 राख्यौं सो यसैगरी हामीले प्रत्येक एलिमेन्टहरु यसैगरी 9 वटै एलिमेन्टहरु निकाल्नु पर्छ 31 32 33 र यो सबैलाई हामीले अघि हामीले सपोज गरेको मैट्रिक्समा राख्यौं भने यो 3/3 को मैट्रिक्स फर्म भइ नै हाल्यो ठीक छ है ल नेक्स्टमा जाउँ अब हामीले मेन बुझ्नु पर्ने भनेको मैट्रिक्स मल्टिप्लिकेसन छ हामीलाई सबैभन्दा इम्पोर्टेन्ट मैट्रिक्समा चाहिने भनेको मैट्रिक्स मल्टिप्लिकेसन र मैट्रिक्सको ट्रान्सपोज हो यो दुईटा कुरा बुझ्यौं भने हामीलाई धेरै सजिलो हुन्छ क्वेशनहरु सल्भ गर्नको लागि अब मैट्रिक्स मल्टिप्लिकेसन कसरी गर्न सकिन्छ यसको लागि क्राइटेरियाहरु के छ म यहाँनिर देखाइदिन्छु द मल्टिप्लिकेसन अफ two matrices A and B is possible only when the number of column of A is equal to number of row of B so यति कुरा चाहिँ यो हामीले यो पार्ट एकदमै बुझ्न जरुरी छ number of columns of A is equal to number of row of B यो भयो भने मात्रै मल्टिप्लाई गर्न मिल्छ जस्तो सपोज हामीसँग m by p अर्डर को एउटा a भन्ने मैट्रिक्स छ m by p अर्डर को अनि b भन्ने मैट्रिक्स छ हामीसँग p by n अर्डर को भनेपछि यतापट्टिको यो अगाडिको त नम्बर अफ रो हो यो त नम्बर अफ कलम हो भनेपछि यसको नम्बर अफ कलम अगाडिको मैट्रिक्स को नम्बर अफ कलम र पछाडीको मैट्रिक्स को नम्बर अफ रो सेम हुनु पर्यो यहाँ p छ भने यहाँ पनि p हुनु पर्यो अनि मात्रै यसको मैट्रिक्स मल्टिप्लिकेसन गर्न मिल्छ र जस्तो हामीले यहाँनिर हेर्यौं भने यो 2/2 को छ यो पनि 2/2 को छ यसको नम्बर अफ कलम दुईवटा छ यसको नम्बर अफ रो दुईवटा छ भनेपछि त्यसलाई मल्टिप्लिकेसन गर्न मिल्ने भयो नि त हैन सेम छ भने र बाँकी रहेको जुन जब नम्बरहरु छ नि यो त 2/2 छ यो बाँकी रहेको नम्बरहरुले के डिनोट गर्छ त भन्दाखेरि मैट्रिक्स मल्टिप्लिकेसन भइसकेपछि आउने नयाँ मैट्रिक्स को अर्डर यो बाँकी रहेको नम्बरहरुलाई एकै ठाउँमा राख्ने हो भने त्यसले चाहिँ मल्टिप्लिकेसन भइसकेपछिको मैट्रिक्स को अर्डर दिन्छ यो कुरा चाहिँ हामीले एकदमै बुझ्नु जरुरी छ जस्तो हामीले यसैमा हामीले हेर्यौं नम्बर अफ कलम अफ A भनेको यहाँ 2 छ नम्बर अफ रो अफ B पनि 2 छ भनेपछि प्रोडक्ट चाहिँ पोसिबल भयो र अब प्रोडक्ट गर्दाखेरि बन्ने अर्डर कतिको छ त 2/2 को बन्छ किनकि अगाडि 2 छ पछाडी पनि 2 छ बाँकी रहेको एलिमेन्टहरु अथवा बाँकी रहेको नम्बरहरु अब यसलाई कसरी फाइन्ड आउट गर्ने त प्रोडक्ट कसरी फाइन्ड आउट गर्ने यसको स्टेप्सहरु
म राम्रोसँग यहाँ देखाइदिन्छु अनि एउटा एक्जाम्पल पनि गरि हेरौँला है त। हामीसँग दुईवटै मैले 2x2 को लिएको छु, सो बुझ्नलाई सजिलो हुन्छ, लेख्नलाई पनि सजिलो हुन्छ भनेर एउटा ABCD लिएको छु, एउटा EFGH भनेर लिएको छु। अब यो दुईवटालाई मल्टिप्लाई कसरी गर्ने त? स्टेप 1 मा हामीले फर्स्ट रोले फर्स्ट कलमलाई मल्टिप्लाई गर्छौं। फर्स्ट रो AB, फर्स्ट कलम E र G छ। त्यसपछि अब A ले E लाई मल्टिप्लाई गर्छ, A ले E लाई मल्टिप्लाई गर्छ, प्लस B ले G लाई मल्टिप्लाई गर्छ है। A इन्टु E प्लस B इन्टु G गर्नु पर्यो के। A ले E लाई मल्टिप्लाई गर्छ, फर्स्ट एलिमेन्टले फर्स्ट एलिमेन्टलाई मल्टिप्लाई गर्छ, फर्स्ट रो को सेकेन्ड एलिमेन्टले फर्स्ट कलमको सेकेन्ड एलिमेन्टलाई मल्टिप्लाई गर्छ। भनेपछि यसलाई कसरी लेखिन्छ त? A इन्टु E प्लस B इन्टु G लेखिन्छ र यसलाई 2x2 अर्डरको फर्स्ट प्लेसमा हामीले यसरी राख्छौं है। अब पालो के को आयो भन्दा फर्स्ट रोले फर्स्ट कलमलाई गर्यो, अब फर्स्ट रोले सेकेन्ड कलमलाई गर्छ। पहिला फर्स्ट रो को काम सकाउनु पर्छ। फर्स्ट रोले सेकेन्ड कलमलाई, फर्स्ट रोले सेकेन्ड कलमलाई गर्दाखेरि AB ले कसलाई गर्नु पर्यो? FH लाई गर्नु पर्यो। अब अघि जस्तै A ले FH लाई मल्टिप्लाई गर्ने भो, B ले H लाई मल्टिप्लाई गर्ने भो र बीचमा प्लस राख्दाखेरि के हुने भो त? A इन्टु F प्लस B इन्टु H। यो गएर अब कहाँ बस्छ? फर्स्ट रो को सेकेन्ड प्लेसमा A12 प्लेसमा गएर बस्ने भयो, यहाँनिर गएर बस्ने भयो। फर्स्ट रो को काम सकियो। अब पालो आएको छ सेकेन्ड रो को। अब सेकेन्ड रोले फेरि फर्स्ट कलमलाई गर्छ। सेकेन्ड रो फर्स्ट कलम, सेकेन्ड रो भनेको CD, CD ले कसलाई गर्छ त? E र G लाई गर्छ। अघि जस्तै C ले E लाई गर्नु पर्यो अनि D ले G लाई गर्नु पर्यो। भनेपछि C इन्टु E प्लस D इन्टु G। यो सेकेन्ड रोमा गएर बस्छ। अघि त फर्स्ट रो को काम त सकिसक्यो। अब सेकेन्ड रो को जुन यो 2-1 प्लेस छ यहाँनिर गएर बस्ने भयो। स्टेप 4 मा सेकेन्ड रो सेकेन्ड कलम। अब सेकेन्ड रोले सेकेन्ड कलमलाई भनेको C र D ले FH लाई मल्टिप्लाई गर्नुपर्छ। यसमा C ले F लाई मल्टिप्लाई गर्छ, D ले H लाई मल्टिप्लाई गर्छ र C इन्टु F प्लस D इन्टु H भनेको कुन प्लेसमा बस्ने भयो? सेकेन्ड रो को सेकेन्ड प्लेस अथवा A22 मा गएर बस्ने भयो। सो ओभरअल मा अब हामीले एज अ मल्टिप्लिकेसन लेख्ने हो भने यसरी मल्टिप्लाई हुने भयो है। फर्स्ट रोले फर्स्ट कलमलाई, फर्स्ट रोले सेकेन्ड कलमलाई, अनि त्यसपछि फेरि सेकेन्ड रोले फर्स्ट कलमलाई, सेकेन्ड रोले सेकेन्ड कलमलाई मल्टिप्लाई गर्छ। एउटा एक्जाम्पल हेरौँ है त। ल म यसलाई मल्टिप्लाई गरेर यहाँ देखाइदिन्छु। जस्तो यसको सल्युसन हेरौँ। A र B लाई मल्टिप्लाई गरेर हेरौँ। A इन्टु B भनेपछि पहिला A को म्याट्रिक्स लेखौँ 5 4 3 2। त्यसपछि B को लेखौँ 3 2 1 0। अब अहिलेको स्टेपहरु अनुसार हामीले पहिला के गर्नुपर्छ? फर्स्ट रो फर्स्ट कलम 5 ले 3 लाई गर्ने भो, 5 इन्टु 3 प्लस 4 ले 1 लाई गर्ने भो, 4 इन्टु 1। पहिला सुरुमा त यो पनि 2x2 को छ, यो पनि 2x2 को छ भनेपछि अब यसलाई मल्टिप्लिकेसन गर्न मिल्छ। कसरी मिल्छ भन्दाखेरि A को अर्डर 2x2 छ, B को अर्डर 2x2 छ। यसको कलम नम्बर अफ कलम, A को नम्बर अफ कलम र B को नम्बर अफ रो सेम छ भनेपछि म्याट्रिक्स मल्टिप्लाई गर्न मिल्छ। अनि मल्टिप्लाई भइसकेपछि आउने अर्डर कतिको हुन्छ त? 2x2 को हुन्छ। सो 2x2 को अर्डर अनुसार फर्स्ट रोले फर्स्ट कलमलाई गर्यो, यहाँनिर लेख्यो फर्स्ट प्लेसमा। त्यसपछि फर्स्ट रोले सेकेन्ड कलमलाई भनेको 5 इन्टु 2 प्लस 4 इन्टु 0। अनि अब फर्स्ट रो को काम त सकियो। अब पालो आयो सेकेन्ड रो को। 3 ले 3 लाई गर्ने भो, 3 इन्टु 3 कलमलाई गर्ने है, सेकेन्ड रो फर्स्ट कलम। 2 ले 1 लाई गर्ने भो,
2 into 1. Lastly, second row, second column, 3 into 2 plus 2 into 0. अब यो गर्दा कति आयो त 15 plus 4 19 10 plus 0 10 9 plus 2 11 6 plus 0 6. So 19 10 11 6 2 by 2 order को matrix बन्यो A र B लाई मल्टिप्लाई गर्दाखेरि ठीक छ ल यसको टाइप फर्म पनि म यहाँ देखाउँछु जस्तो अघि हामीले भर्खर गरे जस्तो मल्टिप्लाई गर्यौं र 19 10 11 6 आएको छ अब यसपछि नेक्स्ट क्वेशनमा जाउँ हामीसँग 5AB निकाल्नु छ अब यहाँनिर साइज डिफरेन्ट छ भने मल्टिप्लाई गर्न पाउने कि नपाउने भन्ने कुरा भयो नि त यसको अर्डर छ 2 by 2 यसको अर्डर छ 2 by 3 अब यसको नम्बर अफ कलम हेर्ने यसको नम्बर अफ रो हेर्ने यो दुईवटा सेम छ भने अब मल्टिप्लाई गर्दाखेरि आउने नयाँ मैट्रिक्स कतिको बन्छ 2 by 3 अर्डर को बन्छ यो कुरा पहिला हामी कन्फर्म हुनुपर्छ है मैट्रिक्स मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन मिल्छ भने मल्टिप्लाई गरिसकेपछि आउने मैट्रिक्स को अर्डर कति हुन्छ यो सुरुमै थाहा हुन्छ हामीलाई अब यहाँनिर 5AB छ सो पहिला AB फाइन्ड आउट गरेर 5 ले पछि मल्टिप्लाई गर्दा हुन्छ अब यसलाई त मैले डाइरेक्टली देखाइदिए 2 1 ले 0 1 लाई मल्टिप्लाई गर 2 into 0 1 into 1 फेरि 2 1 ले 2 minus 1 लाई गर्यो है यहाँनिर राखे अनि फेरि 2 1 ले 3 0 लाई गर्यो यहाँनिर राख्यो फर्स्ट रो को काम सकियो अब सेकेन्ड रो को पालो आयो -3 0 ले फर्स्ट कलम लाई गर्यो यहाँ राख्यो यसैले सेकेन्ड कलम लाई गर्यो फेरि यसैले थर्ड कलम लाई मल्टिप्लाई गर्यो यसरी हामीले भ्यालुहरु फाइन्ड आउट गर्यौं र अघि हामीले एउटा स्केलर मल्टिप्लिकेसन भनेको थियौं मल्टिप्लिकेसन बाइ स्केलर सो 5 ले अब सबैलाई मल्टिप्लाई गर्छ भित्रपट्टि र मल्टिप्लाई गर्दाखेरि नयाँ अर्डर अथवा नयाँ मैट्रिक्स कति अर्डर को बने त 2 दुईवटा रो तीनवटा कलम भनेपछि यो 2 by 3 अर्डर को मैट्रिक्स फर्म भयो हामीसँग क्वेशन के छ भन्दाखेरि एउटा A मैट्रिक्स छ 2 by 3 को एउटा B मैट्रिक्स छ 3 by 2 को A मैट्रिक्स छ 2 by 3 को B मैट्रिक्स छ 3 by 2 को मल्टिप्लाई गर्न मिल्छ हेरौं त यसको नम्बर अफ कलम र यसको नम्बर अफ रो सेम छ सो नयाँ मैट्रिक्स मल्टिप्लाई गरिसकेपछि कति अर्डर को बन्ने भयो 2 by 2 अर्डर को बन्ने भयो हामीलाई AB पनि निकाल्नु छ BA पनि निकाल्नु छ अनि अब AB र BA मल्टिप्लाई गर्दाखेरि जस्तो AB को अर्डर 2 by 2 को भयो अब B अगाडि A पछाडी राख्ने हो भने फेरि अर्डर कति बन्छ त यो 3 by 2 भयो A भनेको 2 by 3 भयो यसको नम्बर अफ कलम र यसको नम्बर अफ रो सेम छ B र A मल्टिप्लाई गर्दाखेरि त 3 by 3 को बन्दो रहेछ हेरौं यहीबाट पनि हामीलाई थाहा भइसक्यो कि AB र BA इक्वल हुँदैन हामीलाई अल्सो कमेन्ट अन द रिजल्ट भनेको त्यो दुईवटा इक्वल हुन्छ कि हुँदैन भनेर लेख्नु पर्ने हो सो त्यो त हामीलाई सुरुमै थाहा भयो AB र BA इक्वल हुँदैन AB मल्टिप्लाई गर्दा 2 by 2 को बन्छ BA मल्टिप्लाई गर्दा 3 by 3 को बन्छ अब यसलाई हेरौं त ल मल्टिप्लाई गर्न त मैले सिकाइसकेको छु जहाँसम्म लाग्छ यसमा खासै प्रब्लम नहोला है A र B मल्टिप्लाई गरेर हेरौं 2 by 3 र 3 by 2 फर्स्ट रो फर्स्ट कलम मल्टिप्लाई गर्यो अनि अहिलेको जस्तै आइडिया अनुसार हामीले मल्टिप्लाई गर्दा AB मल्टिप्लाई गर्दा 3 7 26 र 14 आएको छ फेरि B र A मल्टिप्लाई गरौं फर्स्ट रो फर्स्ट कलम है फर्स्ट रो फर्स्ट कलम फर्स्ट रो सेकेन्ड कलम फर्स्ट रो थर्ड कलम गर्दाखेरि तीनवटा प्लेसमा आउने भयो यसले चाहिँ 3 by 3 को मैट्रिक्स फर्म गर्ने भयो है BA सो अब यो क्याल्कुलेसन पार्टलाई मैले त्यति प्रायोरिटी दिन अब यसमा त अफ कोर्स AB र BA इक्वल आउँदैन भन्ने हामीलाई सुरुमै पनि थाहा भइसकेको थियो जस्ट AB र BA को भ्यालुमा चाहिँ हामी कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ अर्को क्वेशन हामीसँग छ A को भ्यालु 1 -1 -1 र 1 छ B को भ्यालु -1 2 -1 2 छ
एबी चाहिँ नल म्याट्रिक्स हुन्छ भनेर प्रुफ गर्नुपर्ने। नल म्याट्रिक्स भनेको सबै चाहिँ 0 हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ। सो ए को भ्यालु र बी को भ्यालु हामीले यहाँ दिएको छ। यो दुईटालाई अब मल्टिप्लाई गरेर हेरौँ है त। मल्टिप्लाई गर्दाखेरि फर्स्ट रो फर्स्ट कलम, फर्स्ट रो सेकेन्ड कलम, सेकेन्ड रो फर्स्ट कलम, सेकेन्ड रो सेकेन्ड कलम। यो त मैले अघि सिकाइसकेको छु। सो यसलाई क्याल्कुलेट गर्दाखेरि 0 0 0 0 आएको छ। सो 4 वटा 0 आउँछ भने त जतिवटा 0 आए पनि प्रत्येक एलिमेन्ट 0 आउँछ भने यो नल म्याट्रिक्स भइ नै हाल्छ। ठीक छ। अब हामी अर्को एउटा क्वेशन हेरौँ। 3/3 को एउटा ए म्याट्रिक्स हामीलाई दिएको छ। ए स्क्वायर इक्वल टु I3 हुन्छ भनेर प्रुफ गर्नुपर्ने। I3 भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स अफ 3/3। हामीले युनिट म्याट्रिक्स अथवा आइडेन्टिटी म्याट्रिक्स भनेर लेखेका थियौँ नि। I3 को भ्यालु कति हुन्छ? 1 0 0 0 1 0 0 0 1 है आइडेन्टिटी म्याट्रिक्स I3। अब यो दुईटा यसलाई मल्टिप्लाई गर्नुपर्ने हो। ए स्क्वायर भनेको चाहिँ मैले आई भएको भ्यालु यहाँ माथि पनि लेखिदिएँ, तल पनि टाइप फर्ममा देखाएको छु। अब हामीले के गर्ने भन्दा दुईटा ए लाई मल्टिप्लाई गर्ने। ए स्क्वायर भनेको त ए इन्टु ए हो। दुईटा ए लाई मल्टिप्लाई गरेर हेरौँ। अब 3/3 को मल्टिप्लिकेसन चाहिँ अलि ध्यान दिएर गर्नुपर्छ, किनकि प्लस माइनसहरू मिक्सअप हुँदाखेरि एकदमै मिस्टेक हुने चान्स हुन्छ है। मैले चाहिँ यहाँ डाइरेक्टली देखाइदिएको छु, किनकि मल्टिप्लिकेसन त हामीले सिकिसक्यौँ। अब मैले त्यो लेखेर गरिराख्नुपर्छ जस्तो लाग्दैन है। यसो गर्दाखेरि ठ्याक्क 1 0 0 0 1 0 0 0 1 आयो भनेको त आइडेन्टिटी आई नै हाल्यो। त्यो आफैले कोरेर एकफेर चेक गर्न सकिन्छ। केही कन्फ्युजन भयो भने मजाले लाइन वाइज लाइन क्याल्कुलेट गरेर हेर्ने है प्लस माइनसहरू। सो ए स्क्वायर इक्वल टु I3 भनेको 3/3 को आइडेन्टिटी म्याट्रिक्स प्रुफ भइ नै हाल्यो। अब हामीले म्याट्रिक्स मल्टिप्लिकेसनको कुराहरू त सिकिसक्यौँ। अब ट्रान्सपोज के हो त? ट्रान्सपोजले केले डिनोट गर्छ र ट्रान्सपोज कसरी गर्ने भन्ने कुराहरू म यहाँ देखाउँदैछु। अब इफ A is an order of a matrix m by n, then the matrix obtained by interchanging the rows and columns, रोलाई कलममा लैजाने, कलमलाई रोमा लैजाने, त्यो मेथडलाई चाहिँ हामी ट्रान्सपोज अफ अ म्याट्रिक्स भन्छौँ। यसलाई डिनोट गर्दाखेरि ए ड्यासले पनि डिनोट गरिन्छ अथवा ए को माथि टी लेखेर पनि डिनोट गरिन्छ। जस्तो ए इक्वल टु AIJ छ भने यसको ट्रान्सपोज गर्दाखेरि यसको याम बाई यान अर्डरको छ भने यसको यान बाई याम अर्डरको चाहिँ यसको ट्रान्सपोज हुन्छ है। ठ्याक्क अर्डर चेन्ज हुन्छ। इक्जाम्पल हेरौँ त। जस्तो अब यसमा त 3/3 छ, यसको ट्रान्सपोजमा हेरौँ। फर्स्ट रो गयो फर्स्ट कलममा, सेकेन्ड रो गयो सेकेन्ड कलममा, थर्ड रो गयो थर्ड कलममा, भनेपछि यो यसको ट्रान्सपोज म्याट्रिक्स भयो। ओके, यो त हामीलाई थाहा पनि छ, यो सजिलो पनि छ। अब हामीलाई के प्रोपर्टीहरू जान्नुपर्छ। कुनै दुईवटा म्याट्रिक्स छ भने त्यसलाई डबल ट्रान्सपोज गर्दाखेरि त्यही म्याट्रिक्स नै आउँछ, सेम म्याट्रिक्स नै आउँछ है। त्यसपछि अर्को बी नम्बरमा हामीसँग छ ए प्लस बी को ट्रान्सपोज भनेको ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज हुन्छ। सी नम्बरमा अगाडि स्केलर छ के छ भने के लाई बाहिर निकाल्न मिल्छ अनि भित्रको म्याट्रिक्सलाई मात्र ट्रान्सपोज गरिदिँदा हुन्छ। यो अलिकति इम्पोर्टेन्ट प्रोपर्टी। एबी को ट्रान्सपोज छ भने पहिला बी ट्रान्सपोज आउँछ अनि ए ट्रान्सपोज आउँछ है। यो डी नम्बरको प्रोपर्टी हामीले अलि राम्रोसँग सम्झिनुपर्छ। यो धेरै ठाउँमा अप्लाई हुन्छ। यसलाई ए ट्रान्सपोज बी ट्रान्सपोजसँग मल्टिप्लाई गरेर इक्वेट गर्न पाइँदैन। एबी को ट्रान्सपोज छ भने ठ्याक्क रिभर्स भइदिन्छ, बी पहिला आउँछ अनि ए पछि आउँछ। यो प्रोपर्टी चाहिँ अलिक इम्पोर्टेन्ट पनि छ। अब एउटा क्वेसन हामी गरी हेरौँ। यहाँनिर हामीसँग ए र बी भनेको दुईवटा म्याट्रिक्स छ। अघिको जुन प्रोपर्टी थियो नि एबी ट्रान्सपोज इक्वल टु बी ट्रान्सपोज ए ट्रान्सपोज, यो चाहिँ हामीले यहाँ प्रुफ गर्नुपर्ने। अब ए भनेको कति अर्डरको हो? यो तीनवटा रो एउटा कलम। अब अर्डर मैले खास
अर्डर लेखाइरहनुको मिनिङ के हो भन्दाखेरि अलिकति युज टु हुनको लागि है। यसमा एउटा रो 3टा कलम छ। अब यहाँनिर हामीले पहिला ट्रान्सपोज गर्ने अनि मल्टिप्लाई गर्ने दुईटा काम गर्नुपर्ने छ। पहिला एबी लाई मल्टिप्लाई गरेर ट्रान्सपोज गर्ने अनि फेरि ट्रान्सपोज गरिवरी मल्टिप्लाई गर्ने। ल अब एबी लाई मल्टिप्लाई गरेर पहिला ट्रान्सपोज गर्ने, ए र बी लाई मल्टिप्लाई गर्ने अनि ट्रान्सपोज गर्ने। अब यसमा मल्टिप्लाई गर्दाखेरि फर्स्ट रो फर्स्ट कलम कति अर्डरको बन्ला त एकखेर अर्डर हेरौँ त। ल ए को अर्डर छ 3/1, बी को अर्डर छ 1/3। यसको नम्बर अफ कलम र यसको नम्बर अफ रो सेम छ भने अब मल्टिप्लाई गर्दा 3/3 अर्डरको मैट्रिक्स बन्छ। देख्दाखेरि त हामीलाई हो यसको 3/3 बन्छ होला र जस्तो लाग्छ, तर 3/3 को बन्छ। पहिला -1 ले -2 लाई मल्टिप्लाई गर्छ, त्यसपछि -1 लाई मल्टिप्लाई गर्छ, त्यसपछि 4 लाई मल्टिप्लाई गर्छ हैन त। -1 into -2 2, -1 into -1 1, -1 into 4 -4। अब यसको पालो सकेपछि 2 को पालो आउँछ। 2 ले फेरि यसै गरी तीनवटालाई मल्टिप्लाई गर्छ, सेकेन्ड रोमा लेख्ने। 3 ले तीनवटालाई मल्टिप्लाई गर्छ, थर्ड रोमा लेख्ने। यहाँ माथिपट्टि ट्रान्सपोजको साइन मैले यहाँ दिइराखेको छु, अझै ट्रान्सपोज भइसकेको छैन। मल्टिप्लाई गर्यो। अब ट्रान्सपोज गर्दाखेरि फर्स्ट रो फर्स्ट कलममा जान्छ, सेकेन्ड रो सेकेन्ड कलममा जान्छ। रो र कलम इन्टरचेन्ज हुन्छ र त्यसको ट्रान्सपोज आयो। अब यसपछि फेरि हामीलाई बी ट्रान्सपोज र ए ट्रान्सपोज चाहिएको छ। आरएचएस मा बी लेख्ने ट्रान्सपोज लेख्ने, ए लेख्ने ट्रान्सपोज लेख्ने। अब ट्रान्सपोज गर्दाखेरि -2 -1 र 4 कलममा भयो, रोमा थियो कलममा आयो। यो फेरि कलममा छ रोमा गयो। अब यो दुईटालाई फेरि अघि जस्तै मल्टिप्लाई गर्ने हो भने अघि आएको भ्यालु र यो भ्यालु सेम छ। सो हामीले प्रुफ गर्नुपर्ने एबी ट्रान्सपोज इक्वल टु बी ट्रान्सपोज ए ट्रान्सपोज सजिलैसँग प्रुफ अथवा भेरिफाइड भयो। हामीसँग अब एउटा क्वेशन छ, a इक्वल टु 1/3 अनि 1 2 2 2 1 -2 -2 2 -1 छ। सो a र a ट्रान्सपोज अनि a ट्रान्सपोज र a को मल्टिप्लिकेसन युनिट मैट्रिक्स अफ अर्डर 3 हुन्छ भनेर हामीले प्रुफ गर्नुपर्ने छ। यसको लागि सल्युसनमा पहिला a इक्वल्स टु लेखौं। वी हैव a इक्वल्स टु 1/3 1 2 2 2 1 -2 -2 2 -1 एन्ड अब यसलाई ट्रान्सपोज गर्ने हो भने a ड्यास कति हुन्छ त, स्केलर जे छ त्यही नै बस्छ, भित्रपट्टिको एलिमेन्टहरु चाहिँ चेन्ज हुन्छ। फर्स्ट रो फर्स्ट कलममा आयो, सेकेन्ड रो सेकेन्ड कलममा आयो, थर्ड रो थर्ड कलममा आयो। ठीक छ। अब हामीले यो दुईटालाई मल्टिप्लाई गर्नुपर्ने छ। नाउ a इन्टु a ड्यास, अब यो 1/3 र 1/3 लाई 1/9 लेख्दा हुन्छ। अनि त्यसपछि 1 2 2 2 1 -2 -2 2 -1 एउटा। अनि a ड्यास अथवा a ट्रान्सपोज कति छ 1 2 -2 2 1 2 2 -2 -1। अब यसलाई मल्टिप्लाई गरेर हेरौं है त कति हुन्छ। 1/9 1 into 1 1 plus 2 into 2 4 plus 2 into 2 4। फर्स्ट रो फर्स्ट कलम, फर्स्ट रो सेकेन्ड कलम 1 into 2 2 plus 2 into 1 2 minus 2 into 2 4। 1 into -2 -2 plus 2 into 2 4 2 into -1 -2। अब सेकेन्ड रो को पालो आयो। 2 into 1 2 plus 1 into 2 2 minus 2 into 2 4। सेकेन्ड रो सेकेन्ड कलम 2 into 2 4 plus 1 into 1 1 plus -2 into -2 भनेको 4। सेकेन्ड रो थर्ड कलम 2 into -2 -4
1 into 2 plus 2 minus 2 into minus 1 plus 2. Third row को पालो आयो minus 2 into 1 minus 2 2 into 2 plus 4 minus 1 into 2 minus 2 minus 2 into 2 minus 4 2 into 1 plus 2 minus 1 into minus 2 plus 2. The last go minus 2 into minus 2 4 2 into 2 4 minus 1 into minus 1 कति भयो त 1. ठीक छ. अब यसलाई हेर्ने हो भने 1 by 9 कति भयो यहाँ 9 0 0 यहाँ पनि 0 भयो 9 0 4 minus 4 0 0 9. Therefore A into A transpose equals to 1 by 9 ले भित्र multiply गर्दा 1 0 0 0 1 0 0 0 1. ठीक छ. A into A transpose भनेको चाहिँ युनिट मैट्रिक्स भयो. अब हामीले A transpose into A पनि निकाल्नु पर्ने छ. अब A transpose into A निकालौं है त. त्यो पनि आई हुन्छ भनेर प्रुफ गर्नु पर्ने छ. अगेन अब हामीले निकाल्नु पर्ने छ A transpose into A. दुईटाको 1 by 9 त भइहाल्छ. 1 by 3 र 1 by 3 1 by 9 हुन्छ. पहिला A transpose को भ्यालु कति कति छ हेरौं त. 1 2 minus 2 2 1 2 1 2 minus 2 2 1 2 अनि त्यसपछि 2 minus 2 minus 1 2 minus 2 minus 1. A transpose अगाडि राख्यौं अनि पछाडी चाहिँ A राख्नु पर्ने छ. A कति छ 1 2 2 2 1 minus 2. त्यसैलाई हेरेर लेखे पनि हुन्छ 1 2 2 2 1 minus 2 minus 2 2 minus 1. ओके यसैलाई ट्रान्सपोज गरेर त अनि अब यो दुईटालाई फेरि मल्टिप्लाई गरी हेरौं है त. इक्वल्स टु यहाँबाट लेखे मैले 1 by 9 अघि जस्तै मल्टिप्लाई गर्नुपर्ने हो. 1 into 1 1 plus 2 into 2 4 minus 2 into minus 2 पनि 4 नै भयो. 1 into 2 2 plus 2 minus 4 2 अनि 1 ले 2 लाई 2 ले minus 2 लाई गर्दा minus 4 अनि plus minus 2 ले यहाँनिर फर्स्ट रो ले फर्स्ट कलम लाई गरे हो नि त हैन. फेरि हेरौं है. 1 into 1 1 2 into 2 4 minus 2 into minus फर्स्ट रो फर्स्ट कलम फर्स्ट रो थर्ड कलम गर्दाखेरि 1 into 2 2 4 minus 2 into minus 1 2. त्यसपछि अब सेकेन्ड रो को पालो आयो 2 into 1 2 1 into 2 2 2 into minus 2 minus 4. Second row, second column 2 2 4 1 2 1 2 2 4 2 2 4 minus 2 minus 2. Third row को पालो आयो 2 1 2 minus 4 plus 2 minus 1 र minus 2 plus 2 हैन त. अब 2 2 4 minus 2 1 minus 2 हामीले कसलाई गर्दै छौं भन्दाखेरि सेकेन्ड रो सेकेन्ड कलम है 2 2 4 minus 2 minus 2 2 2 4 minus 2 minus 2 4 minus 1 minus 1 1 equals to 1 by 9. अब यो 9 भयो यो 0 यो 0 यो पनि 0 भयो यो 9 यो पनि 0 भयो. 4 minus 4 0 यो 0 यो 9 भयो.
अब हामीले 1/9 ले भित्र मल्टिप्लाई गर्ने हो भने कति आउँछ त 1 0 0 0 1 0 0 0 1 भनेको त आयो therefore लास्टमा कन्क्लुड गर्ने हो भने A into A transpose equals to A transpose into A equals to I verified. हामीले भेरिफाई गर्नुपर्ने थियो यो भेरिफाई भइ नै हाल्यो ठीक छ अब नेक्स्टमा जाउँ अर्को क्वेशन हामीसँग छ यहाँ A दिएको छ अनि A ट्रान्सपोज फाइन्ड आउट गर्नुपर्ने पहिला अनि यिनीहरुको सम सिमेट्रिक मैट्रिक्स हुन्छ र यिनीहरुको सबट्र्याक्ट गर्दाखेरि चाहिँ स्क्यू सिमेट्रिक मैट्रिक्स हुन्छ भनेर हामीले यहाँनिर लेख्नु पर्ने छ ल अब यसको सल्युसनमा हेरौं फेरि we have पहिला त A दिएको छ नि त है A equals to 2 4 3 2 3 4 5 2 6 then A transpose कति हुन्छ त A transpose equals to 2 4 3 फर्स्ट कलममा आयो 2 3 4 सेकेन्ड कलममा गयो 5 2 6 थर्ड कलममा गयो नाउ A plus A transpose दुईटालाई प्लस गर्ने 2 4 3 2 3 4 5 2 6 यो A भयो प्लस अनि A ट्रान्सपोज भनेको 2 2 5 4 3 2 3 4 6 अब यो दुईटालाई सम गरी हेरौं सम गर्दाखेरि 2 plus 2 4 plus 2 3 plus 5 2 plus 4 3 plus 3 4 plus 2 5 plus 3 2 plus 4 6 plus 6 equals to 2 2 4 4 2 6 3 5 8 4 2 6 3 3 6 4 2 6 5 3 8 2 4 6 6 6 12 अब हामीले यहाँनिर हेर्यौं भने जस्तो यहाँनिर मैले सर्कल गरेर देखाउँछु A12 सँग A21 इक्वल छ है त्यसपछि फेरि A13 सँग A31 इक्वल छ ठीक छ त्यसपछि फेरि A23 सँग A32 इक्वल छ अरु डायगोनल त A11 सँग A11 इक्वल त भइ नै हाल्छ यति भइसकेपछि यो सिमेट्रिक भइ नै हाल्यो क्लियरली सिधै लेखौं which is हामीलाई A plus A dash चाहिँ सिमेट्रिक मैट्रिक्स हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ नि त सो which is symmetric matrix यो सिमेट्रिक मैट्रिक्स प्रुभ भयो अब बी नम्बरमा डिफरेन्स के हुन्छ स्क्यू सिमेट्रिक हुन्छ भनेको छ अब A minus A transpose गरेर हेरौं now A minus A transpose equals to A को भ्यालु पहिला कति छ लेखौं 2 4 3 2 3 4 2 4 3 2 3 4 लास्ट को कति थियो 5 2 6 5 2 6 थियो अब यसलाई माइनस गरेर यसलाई ट्रान्सपोज गरेर हेरौं त 2 4 3 2 3 4
5 2 6 यो दुईटालाई अब सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ 2 minus 2 4 minus 2 3 minus 5 2 minus 4 3 minus 3 4 minus 2 5 minus 3 2 minus 4 6 minus 6 2 minus 2 0 2 minus 2 minus 2 0 2 2 minus 2 0 स्क्यू सिमेट्रिक को डेफिनेसन अनुसार हामीले के गर्नुपर्छ स्क्यू सिमेट्रिक मा डायगोनल 0 हुनुपर्छ भनेको थियो डायगोनल यहाँ 0 अलरेडी छ है डायगोनल 0 छ त्यसपछि aij इक्वल टु माइनस aji हुनुपर्छ भनेको थियो यहाँ -2 हुँदाखेरि यहाँ +2 छ अनि अर्को फेरि के भनेको थियो त हामीलाई त्यही नै हो तर यसको अर्को एलिमेन्टमा यहाँनिर 2 a31 र a13 मा अपोजिट साइन छँदैछ त्यसपछि फेरि अर्को पार्टमा हेर्ने हो भने -2 छ यहाँ 2 छ a23 र a32 को पनि सेम भ्यालु अपोजिट साइन छ भनेपछि यो त स्क्यू सिमेट्रिक त भइ नै हाल्यो सो व्हिच इज स्क्यू सिमेट्रिक matrix which is skew symmetric matrix skew symmetric matrix proved हामीलाई सिमेट्रिक र स्क्यू सिमेट्रिक प्रुफ गर्न भनेको थियो सो यो प्रुफ भइ नै हाल्यो अब नेक्स्ट क्वेशनमा हामीसँग छ a दिएको छ अनि a इक्वल टु माइनस अफ a ट्रान्सपोज भनेर दिएको छ यसलाई सल्भ गरेर xyz को भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने छ हो xyz को भ्यालु कति कति हुन्छ भनेर यसलाई सल्भ गरि हेरौं है यसको सल्युसनमा पहिला सुरुमा त a भनेर दिएको छ a र a ट्रान्सपोज लेखिहालौं we have a equals to 0 minus 1 3y plus 5 5z minus 9 0 y minus 1 x minus 2 2x minus 3 र 0 यो दिएको छ then a ट्रान्सपोज भनेको कति हुन्छ माइनस a ट्रान्सपोज गरेर अहिले पछि इक्वेट गरे पनि हुन्छ है a ट्रान्सपोज मात्रै लेख्दियौ नि त माइनस a ट्रान्सपोज चाहिँ लेखौं है अहिले सजिलो हुन्छ माइनस लेखौं अनि a ट्रान्सपोज भनेको यसैलाई ट्रान्सपोज गर्ने 0 minus 1 3y plus 5 5z minus 9 0 y minus 1 x minus 2 2x minus 3 र 0 अहिले यतापट्टि पनि हामीले लेख्नु पर्छ सो स्पेस राखौं सिन्स यहाँ अगाडि माइनस छ माइनसलाई अहिले भित्र पठाइदिउँला a इक्वल्स टु माइनस a ट्रान्सपोज a को ठाउँमा भ्यालु राखौं अब 0 5z minus 9 x minus 2 अनि -1 0 2x minus 3 3y plus 5 y minus 1 र 0 अब माइनस a ट्रान्सपोज भनेपछि भित्रपट्टि लगेर सबैमा माइनस राख्न सकिन्छ नि त 0 मा माइनस राख्नु परेन यसमा माइनस राख्दा 9 minus 5z हुन्छ यसमा माइनस राख्दा 2 minus x हुन्छ यसलाई माइनसले मल्टिप्लाई गर्दा 1 0 को 0 2x minus 3 भनेको 3 minus 2x यसमा minus 3y minus 5 1 minus y 0 यति गरिसकेपछि
अब हामीले इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट XYZ को भ्यालु निकाल्नु छ नि त सो इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट corresponding elements हरु इक्वेट गर्दाखेरि के हुन्छ हेरौं है अब हामीले कुनको भ्यालु निकाल्न सकिन्छ जस्तो यो -1 सँग 9 - 5z लाई इक्वेट गर्न सकिदो रहेछ 9 - 5z इक्वल्स टु -1 यहाँबाट 9 + 1 इक्वल टु 5z यहाँबाट आयो z इक्वल्स टु 10/5 z को भ्यालु आयो 2 एउटा त हामीले यहाँबाट निकाल्न सक्यौं अब x र y को भ्यालु डाइरेक्टली आउँछ त भनेर हेर्नु पर्यो डाइरेक्टली x र y को भ्यालु हामीले कम्पेयर गरेर निकाल्न सकिदैन रहेछ सो त्यसको लागि पहिला इक्वेसन बनाउनु पर्छ जस्तो लाग्यो मलाई सो यहाँ 3y + 5 सँग 2 - x इक्वेट गरौँ एउटा यो आयो एन्ड 3y + 5 इक्वल्स टु 2 - x यहाँबाट एउटा इक्वेसन के बन्छ x + 3y यो x यता आयो भने x + 3y इक्वल्स टु 2 - 5 भनेको -3 एउटा इक्वेसन बन्यो x र y मा अब अर्को x र y मा फेरि हामीले यसैलाई इक्वेट गरौँ त y - 1 र 3 - 2x लाई y - 1 इक्वल टु 3 - 2x गर्दाखेरि कति हुन्छ हेरौँ त 2x + y इक्वल्स टु 4 भयो 2x यता आयो यो 1 उता गयो इक्वेसन 2 भयो अब इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गरौँ सल्भिङ इक्वेसन 1 एन्ड 2 इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गर्ने अब यो सल्भ गर्ने आइडियाहरु त अब डिफरेन्ट आइडियाहरु छ अब क्यान्सलेसन मेथड हैन अनि सब्स्टिट्युसन मेथड यसरी हामीले सल्भ गर्ने हो भने देन वी क्यान गेट म डाइरेक्टली भ्यालु राखिदिन्छु है यो भ्यालु अब क्याल्कुलेट गर्न हामी सबै जनाले सकि नै हाल्छौं x को भ्यालु आउँछ 3 एन्ड y को भ्यालु आउँछ -2 y को भ्यालु आउँछ -2 therefore last मा x equal to 3 y equal to -2 and z equals to अघि हामीले यहाँ माथि निकालेको छ नि 2 x को भ्यालु 3 y को भ्यालु -2 र z को भ्यालु 2 आयो आजको लागि यति नै गरौँ आजको भिडियोमा मैले मेट्रिक्स सँग रिलेटेड त्यसको टाइप्सहरु डेफिनेसन र मेनली मैले मल्टिप्लिकेसन अफ मेट्रिक्स र ट्रान्सपोज अफ मेट्रिक्स लाई फोकस गरेर केही डेफिनेसन केही एक्जाम्पलहरु मैले एक्सप्लेन गरेको छु अझै पनि केही कन्फ्युजनहरु छ भने पक्कै पनि मलाई इमेल गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नु होला यस्तो खालको भिडियोहरु त म रेगुलरली अपलोड गर्दै जानेछु थ्यांक यू सो मच